हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। म सुशील शाह र हजुरहरूलाई म एउटा कन्फ्युजन धेरैजनाले भएको छ। त्यो भनेको दुईटा रुटिन पब्लिस भयो हैन। दुईटा रुटिन पब्लिस हुँदा ब्याक लागेको स्टुडेन्टहरूलाई पनि कन्फ्युज छ र ब्याक नलागेकोलाई पनि कन्फ्युज छ। यो भिडियोमा म हजुरलाई दुवै रुटिन देखाएर कसको लागि कुन रुटिन हो र कसको लागि कुन रुटिन हो म प्रश्न पार्दिन्छु। सुरुदेखि अन्तसम्म हेर्नु होला। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट र यो भिडियोलाई आफ्नो साथीसम्म सेयर गरिदिनु होला कि ताकि तिनीहरूलाई पनि जानकारी होस् भनेर। म भन्न चाहन्छु यो 11 गतेबाट 21 गते हुने एक्जाम सरेर गएको छ र 21 गते हुने एक्जाम यो रजिस्ट्रेसन नम्बरका सुरुका अङ्क 2 अङ्क 78, 79 र 80 र 81 हुने परीक्षा एवं प्राविधिक दर्तापूर्वक नियम तथा आंशिक रजिस्ट्रेसन नम्बर सुरुका 2 अङ्क 69, 79, 80 र 81 को हुने। यो यसो हो क्या, यसको यसले भन्न खोजेको हो जसको रजिस्ट्रेसन नम्बर हुन्छ है। रजिस्ट्रेसन नम्बर कति डिजिटको हुन्छ? 2, 4, 6, 6, 2, 8, 8, 2, 10, 12 डिजिटको हुन्छ। त्यो रजिस्ट्रेसन नम्बरमा सुरुको 2 अङ्क छ नि, 2 अङ्क 79, सुरुको 2 अङ्क छ 79 देखि लिएर कति 17, 78, 79 र 80 र 81 को 22 गते हुने हो क्या। रजिस्ट्रेसन नम्बर हजुरहरूले चेक गर्नु होला। 21 गते नि हुने हो र म यो रुटिन हेराउन चाहन्छु। रुटिन नि हजुरहरूलाई थाहै छ होला, त्यही पनि मैले हेराइदिएँ। 22 गते, 23 गते, 24 गते कुन छ आफैले हेर्नु। 25 गते, 24 गते यति छ सब्जेक्टहरू। अनि त्यसपछि यसै गरी 25 गते सबै सेक्टरको छन्। अनि अर्को रुटिन पनि लिएर आउँछु, यसमै अट्याच गर्छु म। 26 गते यतिसम्म हजुरहरूले इक्जाम 28 पनि रहेछ, 28। अनि त्यसपछि अर्को हेर्दै गर्दाखेरि यो सबै सेक्टरको रहेछ। अनि 30 पनि रहेछ। 30 को उर्दू के छ, 31 पनि छ। 1 को महिना 31 र 2 को महिना 1 गते, 2 को महिना 1 गते, 2 को महिना 2 गते। 2 गते हाम्रो शुक्रबार लास्ट एक्जाम हुनेछ। त्यो भनेको हामीहरूले त्यो रजिस्ट्रेसन नम्बर हेर्नु होला हैन। रजिस्ट्रेसन नम्बरमा 79, 78, 79 अनि 80 लेखेको होला, 81 त्यसमा हुनेहरूको 21 गते नि हुने हो एक्जाम। अनि ल त अर्को म पेपर हेराउन चाहन्छु। हेलो फेरि यो रिएक्जामको लागि है। रिएक्जाम किनकि यसपालि सबैले फर्म भरेका छन्। एक चान्स भनेर गभर्मेन्टले तोकेको थियो अनि पुरानोहरूले पनि भरेका छन्। यसमा के छ भन्दाखेरि रजिस्ट्रेसन हजुरको सुरुको 2 नम्बर हुन्छ नि, जस्तै त्यसमा 78, 79 थियो, त्यस्तै गरी यसमा सुरुको 2 नम्बर हुन्छ नि, 56 देखि लिएर 77 सम्म सुरुको 2 नम्बर जेनरलको है। अनि टेक्निकलको सुरुको 2 नम्बरदेखि 73 देखि 78 सम्म भएको इक्जामको लागि मात्रै हो है। अनि हजुरहरूले प्रश्न बुझ्नुहोस्, रजिस्ट्रेसन नम्बर हजुरको हेर्नु होला 56 देखि 77 सम्म टेक्निकल जेनरलको लागि हुन्छ। अनि टेक्निकलको लागि 73 देखि 78 को 8 हुन्छ सुरुमा, दुईवटा नम्बर। त्यो हुनेले हजुरले इक्जाम चाहिँ अर्कै कति गते भन्दाखेरि 4 गते, 2 को महिना 4 गते, जेठ 4 गते, 5 गते, अनि त्यसपछि 6 गते, यस्तै गरी 6 गते मङ्गलबार। यहाँ छ के नेपाली, हिन्दी, नेवारी, कम्प्युटर साइन्स। अनि 7 गते छ फिजिक्स, 8 गते छ बिजनेस म्याथ, ह्युमन राइट्स, एग्रिकल्चर, जेनरल म्याथमेटिक्स, जेनरल साइन्स 8 गते है। अनि त्यसपछि 9 गते केमिस्ट्री रहेको छ। डिफ्रेन्ट सब्जेक्टहरू त्यहाँ हेर्न सक्नुहुन्छ, मैले हालिदिएको छु। अनि 10 गते पनि, अनि 11 गते यसै गरी। अनि यसमा चाहिँ ग्याप छैन है, ग्याप छैन यसमा। अनि त्यसपछि 12 गते जेठ 12 गते नेपाली, जेठ 12 गते भयो। यसै गरी हाम्रो 13 गते इङ्ग्लिस, अनि 14 गते नेपाली, 15 गते फिजिक्स, फिजिकल एजुकेसन, डिफ्रेन्ट सब्जेक्टहरू, नेपाली, अप्सनल म्याथ, अप्सनल नेपाली,
नेवारी फिजिकल यस्तै यस्तै। अनि 16 गते हाम्रो लास्ट 16 गते फिजिक्स, 17 गते म्याथमेटिक्स हेर्न सक्नुहुन्छ बोम। अनि 18 गते 19 गते पनि रहेको छ 19 गते। यसै गरी हाम्रो 20 गते मङ्गलबार लास्ट इक्जाम सायद होला, होइन 20 गते मङ्गलबार। त्यसपछि के छ भन्दा 21 गते पनि छ, 21 गते यस्तै गरी लास्ट 21 गतेसम्म रहेको छ। ग्याप धेरै ग्याप छैन यसमा। हजुरहरूले बुझ्नुभयो नि। रजिस्ट्रेसन नम्बर अगाडि हेर आएको मैले, त्यो नयाँको लागि, नयाँ भन्नाले पनि 2-3 वर्षको ब्याक भए पनि हुन्छ। जस्तै रजिस्ट्रेसन नम्बर हेर्नु क्या, मेन कुरा रजिस्ट्रेसन नम्बर हो। 78, 79 र 80 र 81 छ भने रजिस्ट्रेसन नम्बरमा सुरुको 2 अङ्क छ भने त्यसले 21 गते दिन पाउने हो। अरू यो सेकेन्डवाला मैले रुटिन देखाएको त्यसमा चाहिँ 56 देखि 77 हुन्छ सुरुको 2 नम्बर जेनरलको। अनि टेक्निकलको 73 देखि 78 सम्म सुरुको 2 अङ्क रजिस्ट्रेसन नम्बर हुन्छ। हस्, धन्यवाद। म बिदा लिन चाहन्छु। यति भयो, मलाई जहाँसम्म लाग्छ तपाईँहरू प्रष्ट हुनुभयो। ल, अरू केही डाउट छ भने कमेन्टमा गर्नु होला। हस् त, ल, धन्यवाद।